नमस्ते, म नेपाली, मेरो नेपाल, न कुनै बहस न कुनै तर्क। Welcome to म नेपाली YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुकाउनु छ शिर कसैका सामु, न फैलाउनु छ हात कसैका सामु। यो हो म नेपाली। ल म यसलाई गम्भीर रूपले लिएर अहिले नै प्रधानमन्त्रीलाई अनसन रोकाउनको लागि पत्राचार गर्नुपर्छ, राजदूतलाई बोलाएर कुरा गर्नुपर्छ, या के गर्नुपर्छ सोच्न पर्यो भनेर अहिले नै 9 बजे म समय परिस्थिति कसैको पनि दासत्व स्वीकार्दैन, न कसैको बसमा हुन्छ न कसैको अधीनमा। सृष्टिको एउटै सर्वशक्तिमान हो समय। त्यसैले आज जो शक्तिमा छ या सत्तामा छ, भोलि पनि त्यही रहिरहन्छ र उसैकै बोलवाला र उसैको राज्य चलिरहन्छ अथवा उसैको विचार लागू भइरहन्छ भन्ने छैन। विश्व इतिहासमा हामीले ठुला ठुला शक्तिहरू पनि तहस नहस भएको देखेका छौँ र साना साना शक्तिहरू पनि ठुला ठुला शक्तिको रूपमा उदाएका पनि देखेका छौँ। त्यसैले समय सबैभन्दा ठुलो बलवान। गोर्खालीहरूले 2047-48 सालमा आन्दोलन सुरु गर्दा आजको जस्तो अवस्था थिएन। निकै कठिन अवस्थामा गोर्खालीहरूलाई बेलायतको विरुद्ध उभ्याउनु एउटा ठुलो चुनौती थियो। बेलायतले लगेर सानै कलिलैमा मस्तिष्कलाई यसरी नियन्त्रण गरिसकेका थिए कि बेलायत र गोरे विरुद्ध बोल्नु भनेको महापाप हो र गलत हो र बेलायत र गोरा छाला भएकाले भनेको नै सत्य हो बनाइसकेको अवस्थामा गेसो संगठन खडा भएर पदम गुरुङलाई निकै कठिन भयो ती गोर्खालीहरूलाई मात्र बुझाउन होइन, नेपालको सरकार, प्रधानमन्त्री, बेलायतका नेता सबैलाई अझ सबैभन्दा ठुलो कठिन भयो गोर्खाली आफैलाई बुझाउनलाई। त्यतिखेर पदम गुरुङले सुरु गरेको आन्दोलन ठिक छैन भनेर अलग्गिनेहरू त्यही गेसोको आन्दोलनले प्राप्त भएको सुविधा सेटलमेन्ट राइटलाई मजासँग बेलायतमा बसेर सदुपयोग गरिरहनु भएको छ। उहाँहरू आज पनि कुनै आन्दोलनमा सहभागी हुनुहुन्न, किनकि उहाँहरूलाई थाहा भइसक्यो हामी आन्दोलनमा सहभागी भए पनि नभए पनि, आर्थिक सहयोग गरे पनि नगरे पनि उनीहरूले पाए भने हामीले पनि पाउँछौँ, किन दुःख पाउनु। त्यस्तो कठिन अवस्थामा सुरु भएको गोर्खा आन्दोलन आज 32 वर्ष आइपुग्दा यो दोस्रो पटक आमरण अनसनसम्म पुग्दा धेरै परिवर्तन भइसकेको छ। अहिले गोर्खालीहरूको यो आन्दोलनलाई विश्वव्यापी समर्थन, अहिले नेपालले यसलाई आफ्नो राष्ट्रिय मुद्दाको रूपमा लिइसकेको छ। हिजो सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइरालाज्यूहरू प्रधानमन्त्री हुँदा उहाँहरूलाई यो कुरा भन्न जाँदा उल्टै हप्की तप्की खानु परेको कुरा त पदम गुरुङजीले पटक पटक हामीसँग अन्तर्वार्तामा नि भन्नुभएको छ। त्यो पनि कुनै दिन हेरौँला। तर आज नेपाल होइन, बेलायत होइन, संसारको कसैले पनि त्यो शब्द प्रयोग गर्न अथवा त्यो व्यवहार गर्न सक्दैन गोर्खालीहरूलाई, किनकि गोर्खालीहरूको आन्दोलन जायज थियो, सत्य थियो। गोर्खालीहरूमाथि विभेद भएको हो। नेपालका तत्कालीन प्रधानमन्त्री वीर शमशेर जङ्गबहादुर राणाले हस्ताक्षर गरेको सम्झौता पत्र अनुरूप बेलायतले नगरेकै हो, नगरेकै हो, नगरेकै हो। सोझा नुनका सोझा बहादुर मर्न मार्न नडराउने जनजातिका छोराहरूलाई प्रयोग गरेर सत्तामा भएका केही लोभीहरूलाई थोरै सहयोग गरेर, थोरै आर्थिक प्रलोभन, विदेश भ्रमण, छोराछोरीको शिक्षा दीक्षा सुख शैल गाडी यी सब दिएर पनि यो जनजाति युवाहरूमाथि भएको दमनलाई दमन नै गरेर राख्यो। तर आज सम्भव छैन। विश्व अर्कै रूपमा आइसकेको छ। विश्वले हेर्ने नजर हिजोको जस्तो छैन, तर इतिहास हिजोबाट सुरु भएर नै आज यहाँ आइपुगेको हो। गेसोका सभापति पदम गुरुङजी, तपाईलाई सल्युट छ। कम से कम तपाईले हिम्मत गर्नुभयो नेतृत्व गर्ने।
तर आज तपाईँको पनि नेतृत्वको फेरि खाँचो भएको छ। बीचमा जे जस्तो भए पनि तपाईँको नेतृत्वको अझै खाँचो छ, सबैले महसुस गरेका छन्। तर जे होस्, अहिले आमरण अनसनको तयारी पूर्व भएको 13 दिने रिले अनसनको आज अन्तिम दिन हो। यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि भोलि शनिबारदेखि 3 जना आमरण अनसनमा जानुहुनेछ। पहिले पनि बसिसक्नुभएका ज्ञानराज राई, उहाँको बारेमा हामीले भन्नै पर्दैन, उहाँलाई गोर्खा हिरो भन्दा हुन्छ। त्यसै गरेर धन गुरुङ, उहाँ पनि भूतपूर्व सेना हुनुहुन्छ। त्यसै गरी पुष्प राणा घलेजी, उहाँ भूतपूर्व गोर्खा सैनिककी श्रीमती हुनुहुन्छ। अब यो आमरण अनसनले के रङ ल्याउने हो त्यो त हामी भोलि पर्सि हेरौँला। तर आमरण अनसन हुनु पूर्व नै यहाँ केही कुराहरू आइसकेको छ। दुवै सरकारहरू कूटनैतिक तरिकाबाट यो आमरण अनसन नबसिदियोस् भन्ने दबावमा व्यापक लागिसकेका छन्, जुन कुरा उहाँहरू सबैलाई थाहा छ सम्भव छैन। यसै क्रममा यही कूटनैतिक दबाव सिर्जना गर्नको लागि आज बिहान 8 बजे अहिलेका राजनीतिक केन्द्रबिन्दुका मुख्य पात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई भूतपूर्व गोर्खा सैनिकहरूले भेटेका छन्। सत्याग्रहको नेतृत्वमा सांसदहरूको पनि सहभागिता थियो। हुन त उनी पहिले पनि गोर्खालीहरूको समर्थनमै थिए। उनी प्रधानमन्त्री हुँदा पनि कोसिस गरेकै थिए, विपक्षमा हुँदा पनि कोसिस गरेकै थिए, तर पनि गन्तव्यमा पुग्न सकिरहेको अवस्था भने छैन। अहिले भने फेरि अर्को नयाँ अवस्था सिर्जना भएको छ। अब यसपटक बेलायत मात्र होइन, संसारले यो कुरालाई मान्यता दिनै पर्छ। अब हामी तपाईँहरूलाई त्यही ठाउँमा लान्छौँ जहाँ प्रचण्डजीको निवास छ, खुमलटार। हेरौँ न त त्यहाँका गतिविधि जस्ताको तस्तै बिना सम्पादन। विगतको सरकारमा पनि हजुरले आफ्नो कुरो राख्नु भएको छ, त्यसमा हामी आभार व्यक्त गर्दछौँ। तर कारणवश त्यो कारण हजुरले थाहा छ, मलाई थाहा छ। र अहिले म इतिहासमा जान्न, हजुरको समयलाई मनन गर्दै अहिले करेन्टली के भइराखेको छ त्यो मात्रै म ध्यान आकर्षण गर्दछु। अरू चाहिँ मैले यहाँ ह्यान्डआउट लाग्छु, अध्यक्षजीले भराइदिन्छु। अहिले करेन्टली हामीले ब्रिटिस सरकारले र नेपाल सरकारलाई धेरै पत्रहरू लेख्यौँ। नेपाल सरकारले नलेखेको होइन। हामीले यसो सन्दर्भमा हामीले 3 मेमा बोरिस जोन्सनको सरकारले सबै कुरो मेन्सन गरेको छौँ, अल्टिमेटम दिएको छौँ। त्यो अल्टिमेटममा हामीले 3टा कुरोले फोकस गरेको छौँ कि 22 मार्च 2018 को जुन जोइन्ट टेक्निकल रिपोर्ट थियो, त्यो रिपोर्टले अनुसार 2टा गभर्मेन्टको बिचमा वार्ता गरेर यसले एउटा सोल्युसन निकाल्ने भन्ने प्रश्न लेखेको छ। त्यो प्रतिवेदन आज 3.5 वर्ष भइसक्यो, त्यसको कुनै पनि सुनाइ भएको छैन। 1 नम्बर कुरो। त्यसैको आधारमा हामीले उसलाई ल तुरुन्त एउटा डायलग कमिटी गठन गरौँ। त्यो डायलग कहिले गर्ने, कहाँ बस्ने र त्यो समितिमा को बस्ने, यसको जवाब हामीले 1 महिनाभित्र चाहियो भनेर 3 मेमा लेखौँ। उसले त्यसको उत्तर दिएन। र फेरि हामीले 15 जुनमा त्यसैले स्मरण गराउँदै फेरि अर्को 1 महिनाको अल्टिमेटम दिउँ, त्यसको पनि अवज्ञा गरेको छ, नेग्लेक्ट गरेको छ। त्यसकारण हामी त्यो अल्टिमेटम पत्रको आधारमा हामी हाम्रो नेपाली 13 जना भिसीहरू छन्। 13 जना भिसीको नाममा हामीले 13 दिने रिले अनसन सुरु गरिसकेको छौँ लन्डनमा प्रधानमन्त्री कार्यालयको अगाडि। र आज 13 दिन हुँदैछ। अहिलेसम्म केही प्रगति भएको छैन अध्यक्षज्यू। र 14 दिन भोलिदेखि हामी हाम्रो समितिको 3 जना साथीहरू ज्ञानराज राई, धनबहादुर गुरुङ अनि श्रीमती पुष्प राणा घले भन्ने आमरण अनसनको लागि तत्पर छन्। अब यसले गर्दाखेरि अनसन लन्डनमै बस्ने, लन्डनमा अब त्यसले गर्दा सुरु भइसकेको छ। अब त्यसको अर्को कारण आमरण अनसन सुरु भइसकेको छ, भोलिदेखि सुरु हुन्छ। रिले त भइरहेको छ। अब यसको लागि यो अवज्ञाको कुरो गर्दा चाहिँ अध्यक्षज्यू
नेपाल सरकारले 12 फेब्रुअरी 2012 मा 12 फेब्रुअरी 2020 मा यो ट्राइपार्टाइट एग्रिमेन्ट 74-75 वर्ष पुगिसक्यो। अब यसले चाहिँ रिभ्यू गरौँ अनि यो जति पनि गोर्खाहरूको एक्जिस्टिङ मुद्दाहरू छ त्यसलाई सम्बोधन गरौँ भनेर लेखेको छ। त्यो पत्रको पनि अहिले नेपाल सरकारलाई उत्तर दिएको नदिएको अवस्था छ। यसको मतलब हामी एउटा गरिब राष्ट्र होला, हामी तर राष्ट्रियताको हैसियतले राष्ट्रको हैसियतले ब्रिटेन र हाम्रो राष्ट्रको कोही स्ट्याटस फरक छैन जस्तो हामीलाई लागेको छ। र अर्को कुरो यो ट्राइपार्टाइट एग्रिमेन्टको विषयमा मैले अध्यक्षजीको टाइम लिन चाहन्न, सबै हजुरलाई थाहा छ। एउटा क्लज त्यहाँ लेखिएको छ, if the terms and conditions do not prove detrimental to the interest and the dignities of the Nepalese government and the Gorkhas are not treated as mercenaries भनेर प्रश्न प्रष्ट लेखेको छ। त्यति बेला पद्म शमशेरले सही गर्दाखेरि बेलायतको तर्फदेखि एउटा बेदी भन्ने लेफ्टेनेन्ट कर्नलले सही गरेको छ, ब्रिटिसको तर्फदेखि एउटा मेजर लेभलको एबिसी साइमन भन्ने सही गरेको छ। तीदेखि नै पनि हामीले अवमूल्यन गरेको छ अध्यक्षज्यू। अब यो अहिले के गर्नु पर्यो टट्ट भयो यहाँ फेरि अध्यक्षजी, अब नेपाल सरकारले हजुरले चाहिँ यो राष्ट्रियत्वको मुद्दा भएको हुनाले यसलाई बाइपेटेड गर्नु पर्यो। अनि जतिसक्दो त्योभन्दा नि अगाडि जुन अहिले यो अनसन बस्ने स्थितिलाई हुन्छ भने आजदेखि नै अध्यक्षज्यूले हजुर मेन पार्टनर भएको हुनाले अहिलेको सरकारलाई यो अवस्था अनसनको अवस्था नआओस् भनेर हजुरले भनिदिनु भने हामी एकदम मतलब एउटा चिठी चाहिँ नेपाल सरकारले ब्रिटिस सरकारलाई दियो भने अनसन रोक्ने गतिविधि हुन सक्छ। हामी रोक्छौँ तर त्यो अहिलेसम्म त्यो भएको छैन। तपाईले सरकारसँग कुरा गर्नु भएन यहाँ सरकार के अरे अस्ति शेरबहादुरसँग कुरा प्रधानमन्त्रीज्यूको त्यो हुलमा गएको छौँ। उहाँले एउटै कुरो मात्रै भन्नुभयो कि तपाईँको मुद्दामा यहाँ ब्रिटिस एम्बेसेडर आउनुभएको थियो, त्यति बेला मैले कुरा गरेको छु मात्रै भन्नुभयो। उहाँ त्यति एग्रेसिभ देखिएन, त्यसै कारण उहाँले पनि रिमाइन्ड गरेर हजुरको ल ठीक छ, म अहिले त्यहीँ जाँदैछु। अहिले नै यसमा हिजो समितिमा बोलाएर सम्बन्ध समितिमा नि कुरा राख्नुभयो होइन? हिजो राखेको छु। दुईटा टिम छ, ठुलो टिम चाहिँ यो कुरा मैले धेरै पहिलेदेखि नै फलो गरिराखेकै कुरा मलाई सबै थाहा छ। अब मैले फेरि आफै प्रधानमन्त्री हुँदाखेरि पनि उठाएकै कुरा हो यो। त्यसो भएर म अहिले बालुवाटार गएर प्रधानमन्त्रीसँग यसलाई चाहिँ के गरेर हो अनसन रोक्ने उपाय गर्ने र फेरि चाहिँ संवादको वातावरण बनाउन पर्यो भन्छ है। ल उहाँ अहिले अनसन बस्ने कमरेडजी तिनैजना चाहिँ ओभर 60 हुनुहुन्छ, सबैजना रोगी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ, असाध्यै जिद्दी हुनुहुन्छ। 13 मा पनि बस्नु भएको हो। ल म यसलाई गम्भीर रूपले लिएर अहिले नै प्रधानमन्त्रीलाई भनेर अनसन रोकाउनको लागि पत्राचार गर्नुपर्छ, ब्रिटिस राजदूतलाई बोलाएर कुरा गर्नुपर्छ या के गर्नुपर्छ सोच्नु पर्यो भनेर अहिले नै 9 बजे म भन्छु। एउटा फोटो खिच्ने एउटा फोटो खिच्नु पर्यो। ल ल आइहाल्नु गोर्खाको मात्रै जाम त है। अनि त्यसो भएपछि छुट्टिँदैन भनेको चाहिँ गोर्खा टिमको मात्रै। राखिराखौँ न भनेर यसो सेफ्टीको लागि। हाम्रो क्यामेरा हो त्यो? हजुर क्यामेरा हैन मोबाइल। ए ठीक छ।
भरे फेरि उहाँलाई खोज्दै आएर 4-5 वटा झ्याप हान्दिनुहोस् त हान्दिन्छु रिल छ टन्नै अघि हो रिल भर्खर हालेको छु। पूर्ण आशा गरेको छु ल अरू भन्दा नि गोर्खाहरुको बचाउन मेरो चाहिँ हजुरको हातमा छ हजुरको मैले राज्यमा बाहिर निस्केपछि भेट्छ। ल निस्किदिउँ त अर्को टोलीमा परिवर्तन हुन्छ कि हुँदैन भन्दा निकै कठिन छ भन्नु भएको थियो अहिले पनि त्यस्तै कठिन छ मास काटेर न कठिनै अवस्था छ माने चुनौती छन् अहिले पनि भनेपछि हामी त्यो जन्जालबाट निस्किन सकेका छैनौँ पुरै निक्लिया चाहिँ छैन निक्लिने कोसिस भइरहेको छ अल्टिमेटली हामी सफल हुन्छौँ भन्ने छ मेरो चाहिँ। ल थ्याङ्क यू तपाईँले चेक दिनुभएको छ सर यस्तो इम्पोर्टेन्ट प्रश्नमा तपाईँले रोकिदिनु भएको छ ठिकै छ स्वयं तपाईँ आफै पनि एक्स ब्रिटिस गोर्खा परिवार अन्तर्गत हुनुहुन्छ त्यसमाथि जनजातिको छोरा अहिले पोलिटिकल्ली तपाईँ संसद पनि हुनुहुन्छ र अहिले हामी भर्खरै मात्र प्रचण्डजीलाई भेट्यौँ सोही पार्टीको सदस्य पनि हुनुहुन्छ के लाग्छ तपाईँले यत्रो वर्षसम्म हामीलाई यो आन्दोलनलाई हेर्नुभयो बुझ्नुभयो बच्चैदेखि देख्नुभयो भोग्नुभयो हाम्रो पीडाहरूलाई कसैले भनिरहनु पर्दैन तपाईँको लागि आजको भेटमा के छ एउटा शक्तिशाली पार्टनर छ गभर्मेन्टको उहाँहरू अहिले अब अध्यक्ष प्रचण्ड कमरेडसँग भेट भयो र उहाँले चाहिँ अब राम्रो रेस्पोन्स पनि गर्नुभयो र यो मुद्दाको बारेमा खास गरेर यो गोर्खाजहरूको मुद्दाको बारेमा उहाँ स्पष्टै हुनुहुन्छ र उहाँ प्रधानमन्त्री हुँदा पनि उहाँले केही पहल गर्नु खोज्नुभयो तर छोटो टाइम भयो र अरू विषयवस्तुको कारणले चाहिँ त्यसलाई सल्टाउन सक्नु भएन तर उहाँको एउटा प्रष्ट बुझाइ चाहिँ के छ भनेदेखि हामीले यो मुद्दालाई क्लियर गर्नुपर्छ किनकि यो राष्ट्रियताको मुद्दासँग चाहिँ अब अन्तर सम्बन्धित छ यो 1950 को चाहिँ अब जुन असमान सन्धि हो गोर्खा भर्ती सम्बन्धी चाहिँ अब जुन तत्कालीन चाहिँ अब राजा र राणा र चाहिँ अब ब्रिटिस गभर्मेन्टको बिचमा गभर्मेन्टको प्रतिनिधि बिचमा जे एग्रिमेन्ट भएको छ त्यो असमान छ त्यसलाई चाहिँ अब अहिलेको परिस्थितिमा अहिलेको सापेक्षतामा परिमार्जन पनि गर्नुपर्छ भन्ने कुरो अध्यक्ष प्रचण्ड क्लियरै हुनुहुन्छ र अहिले अब कोलिसन गभर्मेन्टको एउटा चाहिँ अब पावरफुल पार्टनर भएको हुनाले र मुख्य गरी यो पछिल्लो परिघटनाको मूल नेतृत्वकर्ता भएको हुनाले अध्यक्ष प्रचण्डले यसको लागि चाहिँ अब सिरियसली चाहिँ अब पहल लिनुहुन्छ र यसमा हामी सांसदहरू पनि संसदमा र सबैतिर यो मुद्दाको चाहिँ अब पक्षमा हामीले पनि लबिङ गर्छौँ हामीले पनि चाहिँ अब भूमिका निर्वाह गर्छौँ र यो संसदमा पनि पटक पटक उठेको विषय हो र हिजै मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि चाहिँ यो विषयवस्तु त्यो हामीले देखायौँ हामी प्रत्यक्ष त्यही थियौँ पनि चाहिँ अब छलफल भयो र यो विषयवस्तु चाहिँ खालि यो गोर्खाजहरूको मात्रै नभएर नेपाली राष्ट्रियतासँग जोडिएको हुनाले यसप्रति सबै पक्ष खास गरेर नेपाललाई माया गर्ने नेपाली चाहिँ अब समाजलाई माया गर्ने हिजो असमान सन्धि प्रतिको चाहिँ अब जुन बुझाइ हो त्यसको पनि चाहिँ अब सबैलाई ध्यान आकर्षण भएको छ र यसले सबैलाई चाहिँ एकीकृत गरेर चाहिँ लान पनि सक्छ र यो गोर्खाको अहिले जुन आन्दोलन छ अहिले ब्रिटेनमा चाहिँ अब रिले अनसन आज 13औं दिन भयो र फेरि चाहिँ अब त्यसले पनि चाहिँ अब सम्बोधन गर्न सकेन ब्रिटिस गभर्मेन्टले नेपाल गभर्मेन्टले केही गर्न सकेन केही पनि चाहिँ अब सम्बोधन गर्न सकेन भने फेरि चाहिँ अब आमरण अनसनको चाहिँ सुरु गर्ने जुन भोलिबाट शनिबार भइराखेको छ र त्यसलाई हामी रोक्न चाहन्छौँ अहिले नै जो पहिला G2G चाहिँ अब यो समस्या समाधान गर्ने भनेर ब्रिटिस गभर्मेन्टको प्रतिनिधि र नेपाल सरकारको प्रतिनिधि बिचमा जुन एग्रिमेन्ट भएको छ त्यो G2G छलफल गरेर गभर्मेन्ट टु गभर्मेन्ट बिचमा चाहिँ छलफल गरेर यो गोर्खाको चाहिँ अब समस्यालाई दीर्घकालीन रूपमा चाहिँ समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र अध्यक्ष त्यस पक्षमा दृढतापूर्वक उभिनुहुन्छ। साथीहरू आमरण अनसन भोलिदेखि बस्दै हुनुहुन्छ लगभग हाम्रो 13 दिन 14 दिनको पनि सकियो यहाँहरू तपाईँहरू अहिले डिप्लोमेटिक प्रेसर क्रिएट गर्नको लागि प्रधानमन्त्रीदेखि लिएर नेताजीहरूदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्ध समितिदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर आज नेपाल सरकार वर्तमान सरकारको एउटा शक्तिशाली पार्टी अर्थात् निर्णायक भूमिका खेल्ने कि प्रचण्डजीको निवासमा भर्खर भित्र पसेर आउनुभयो उहाँले पहिला पनि धेरै पटक भनिसक्नु भएको छ सायद तपाईँहरूको यो 15औं 20औं पटकको भेट होला उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि के लाग्छ यो पटक आमरण अनसनलाई चाहिँ सबैजनाले गम्भीरतापूर्वक लिएको जस्तो लाग्यो
यसमा हाम्रो सबैभन्दा पहिला त जो आमरण अनसन बसिराख्नु भएको छ युकेमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू अहिले आफ्नो 3 जना हाम्रो ज्ञानराज राई, धनबहादुर गुरुङ, पुष्पा राणा घलेले आफ्नो ज्यान नै सेक्रिफाइस गर्नुभएको छ गोर्खाको निम्ति। अहिले यो स्थितिमा नेपालमा परराष्ट्र मन्त्री नभएको अवस्था र अहिले जुन कुनै वार्ता पनि अगाडि बढाउन नसक्ने स्थितिमा हामीले यहाँका सम्पूर्ण राजनीतिक पार्टीहरू, बुद्धिजीवी, अन्तर्राष्ट्रिय सम्बन्ध समिति उहाँहरूलाई हामीले रिक्वेस्ट गरेछौँ कि जो हाम्रो अहिले आमरण अनसन बस्ने 3 जनालाई चाहिँ कसरी हुन्छ जोगाउनको लागि राजनीतिक पहल गरिरहेछौँ। जुन आज हामीले हाम्रो सम्माननीय भूतपूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई भेट्यौँ। उहाँले हामीलाई भन्नुभएको छ कि अहिले 9 बजी नै म यो कार्य चाहिँ गर्छु, यो आमरण अनसन चाहिँ केही हप्ताको लागि स्थगित गरिदिनु हुन म अनुरोध गर्छु भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। यो वचन अनुसारले हामीले फुल्ली आशा छ हाम्रो 3 जना गोर्खाहरू अहिले आमरण अनसनमा बस्नु पर्दैन र नेपाल र ब्रिटिस सरकारले द्विपक्षीय वार्ता अवश्य गर्ने अवस्था चाहिँ उहाँहरूले गरिदिन्छु भन्नुभएकोले गर्दा हामी आशावादी छौँ। तपाईँले आज सिङ्गापुर पुलिसको तर्फबाट प्रतिनिधित्व गर्नुभयो। तपाईँहरूले यो अहिलेको एक्स ब्रिटिस गोर्खाहरूको जुन बेलायतमा भइरहेको आमरण अनसनलाई कसरी लिनुभएको छ र तपाईँहरू जस्तै अहिले भारतका पनि धेरै भारतीय गोर्खामा हुनुभएका हाम्रा मान्छेहरूले लगभग 30,000ले पेन्सन नै पाउनु भएको छैन होइन। अब त्यसको पीडा त अझ खोतल्दै गयो भने इतिहास फेरि अर्को बन्ला। कसरी लिनुभएको छ तपाईँहरूले? यो सबै गोर्खाजहरूको समस्याको प्रमुख कारण, मुख्य जड के हो भनेर हामीले पहिल्याउने कुरोहरू सबैले चाहिँ थाहा पाइसक्नु भएको छ। बेलायत सरकारले सोझो नेपाली युवाहरूलाई विभिन्न देशहरूमा आफ्नो फाइदाको लागि, आफ्नो चाहिँ आर्थिक लाभको लागि विभिन्न प्रलोभन देखाएर चाहिँ विभिन्न देशमा जस्तै ब्रुनाईमा, सिङ्गापुरमा, इभन बेलायतलाई नै बेस बनाएर धेरै कन्ट्रिजमा उसले चाहिँ डिप्लोयमेन्ट गरेर आर्थिक लाभ लिएको छ। आज जुन हाम्रो भेटघाटको क्रममा हामीले हाम्रो विभेदहरूको बारेमा जानकारी गराउने क्रममा कोबाट विभेद छौँ हामीलाई कोबाट चाहिँ यसरी चाहिँ यस्तो छर्लङ्गै यस्तो सबैले देख्ने बुझ्ने गरेर चाहिँ आजको यो सेन्चुरीमा, शताब्दीमा हामीमाथि विभेद गर्दैछ। यो विभेद गरिदिनु भएन, सरकार बिचमा हटाइदिनु पर्यो। हाम्रो अग्रजहरू आज मर्नको लागि तयार भइराखेको छ। यो अवस्थाबाट चाहिँ मुक्त गराइदिनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ एउटा अनुरोध जस्तो बिन्ती राख्यौँ। जस्तो सिङ्गापुर पुलिसबाट अहिले वर्तमान सर्भिसमा र पेन्सनमा कति हुनुहुन्छ? तत्काल हेर्ने हो भने लगभग 2100 जना चाहिँ बहालवालाहरू हुनुहुन्छ। लगभग 1750 30 to 50 चाहिँ रिटायर अफिसर हुनुहुन्छ। अहिले बहालवाला अफिसर्सहरूको जो चाहिँ फ्यामिलीवाला म्यारिड मेन र सिङ्गल मेन, अनि त्यहाँ भएको बालबच्चा, त्यहाँ भएको चाहिँ श्रीमतीहरू लगायत गरेर झन्डै 6000को आसपासमा नेपालीहरू चाहिँ सिङ्गापुरमा छन्। जस्तो टोटल सिङ्गापुर पुलिस र उहाँको परिवारहरू गरेर कति हजार हुनुहुन्छ होला वर्तमान अवस्थामा? वर्तमान अवस्थामा सेवानिवृत्त र सेवारत गरेर हेर्ने हो भने लगभग 10 to 12 हजारको हाराहारीमा 10 देखि 12 हजार चाहिँ हाम्रो पेन्सनरै हुनुहुन्छ अथवा सर्भिसमा हुनुहुन्छ र उहाँको परिवार भनेपछि 5 भनेपछि 50-60 हजार परिवार अझै प्रत्यक्ष यो विषयबाट चाहिँ प्रभावित छ। यसको एक्ज्याक्ट डाटा हामीले चाहिँ निकालिएको छैन। तर के चाहिँ हो भने यो समस्यामा, यो किसिमको विभेदमा सिङ्गापुरमा जति पनि सर्भिस गरेर रिटायर आउनुभएको चाहिँ अफिसरको चाहिँ फ्यामिली, चिल्ड्रेनहरू, अनि उहाँ चाहिँ अध्ययन गर्दै उहाँ चाहिँ पढ्दा पढ्दै पीडित भएको चाहिँ हाम्रो चाहिँ बहालवालाहरूको चाहिँ केटाकेटी श्रीमतीहरू धेरै नै छन्। एक्ज्याक्ट हाम्रो बच्चा बच्चीहरू भनौँ न, उसको काम छौन्जेल त्यहाँ राखिदियो, काम सकेको भोलिपल्ट हाम्रो बच्चा बच्चीहरूको भविष्य
होइन, किनभने कलिला बच्चाहरू हुन्, त्यहाँबाट एकैचोटि यहाँ जम्प गराउँदा विदाउट प्रिपेरेसन त धेरै ठुलो रिस्क हो नि। उनीहरू होइन कतिले पिकअप गर्न सक्ला, कतिले पिकअप गर्न नसक्ला नेपालमा। यी सबै कुराको वास्तवमा भन्यो भने सबै यो षड्यन्त्र प्रपञ्च रच्ने भनेको बेलायत नै हो। तपाईँहरूको निर्कल पनि हाम्रो बुझाइमा मेरो व्यक्तिगत बुझाइमा हेर्ने हो भने सिङ्गापुर गभर्मेन्ट र सिङ्गापुरको चाहिँ सिस्टम हाम्रो विरुद्धमा लक्षित जो भएको जस्तो हामीले पाउँदैनौँ। हामीले पहिले पनि हाम्रो चाहिँ अग्रजहरूले आज सिङ्गापुरको चाहिँ नागरिक भएर त्यहाँ जन्मिएको बच्चाहरू सिङ्गापुरियन भएर चाहिँ आज बसिराखेको छ, जुन चाहिँ हामीले भेट्यौँ देख्यौँ। आज पनि उहाँहरू चाहिँ सिङ्गापुरमै बसेर चाहिँ आफ्नो चाहिँ योग्यता क्षमताले भेटिएको जागिर गरिराख्नु भएको छ। तर हरेक वर्षहरूमा हरेक कालखण्डमा बेलायतले आफ्नो बेलायत सरकार र बेलायतबाट चाहिँ जो खटिएको चाहिँ उसको चाहिँ कमान्डरले आफ्ना स्वार्थ आफ्ना हित हुने कुरोहरूलाई चाहिँ मध्यनजर राखेर हामीमाथि भएको जुन किसिमको चाहिँ विभेदहरू छ, जुन किसिमको अत्याचारहरू छ, हामीमाथि भएको चाहिँ न्यायिक हननहरू एकदमै यो सहनै नसक्ने किसिमले चाहिँ नि गरिराखेको छ, भइराखेको छ भन्ने हाम्रो बुझाइ छ। जस्तो अघि तपाईँ हामीसँगै प्रचण्डजीकोमा आउनु हुन्थ्यो, एक त अब तपाईँको अध्यक्ष होइन सुप्रिम कमान्ड, के लाग्छ तपाईँहरूको यति धेरै सान छ, तपाईँहरू जस्तो लिडर युवा नेताहरूको पनि धेरै समर्थन छ गोर्खा आन्दोलनमा, तर नेतृत्व पक्ष गम्भीर नभएको हो कि उहाँले गर्नै नसक्नु भएको हो कि अथवा अघि मैले प्रचण्डजीलाई सोधेको प्रश्नमा जस्तो यो मैले आजभन्दा 10 वर्ष अगाडि पनि सोधेको थिएँ, बेल्जियममा सोधेको थिएँ, नेपालमा सोधेको थिएँ कि साँच्चीकै प्रधानमन्त्रीले चाहेर पनि केही हुन सक्दैन भन्दा उहाँले सक्दैन, बडा कठिन छ भन्नुभयो। आज पनि त्यही भन्नुभयो। उहाँ पहिलोचोटि पब्लिकमा आउँदा पनि त्यही भन्नुहुन्थ्यो, मतलब प्रधानमन्त्री भइसकेपछि के साँच्चीकै नेतृत्वले चाहेर पनि गर्न नसकेको अवस्था हो? त्यसो होइन। गोर्खा भुपुहरूको आन्दोलनप्रति अर्थात् गोर्खा भुपुहरूमाथि जुन प्रकारको विभेद र अन्याय भएको छ यसप्रति हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी र हाम्रो पार्टीको शीर्ष नेता अध्यक्ष कमरेड प्रष्ट हुनुहुन्छ। उहाँले विगतमा पटक पटक यी मुद्दालाई उठाइराख्नु भएको छ। अहिले गोर्खा भुपुहरूको आन्दोलन बेलायतमा चलिरहेको छ, तपाईँले रिले अनसन दिनुभयो र फेरि भोलिदेखि अर्को अनसन बस्नको निम्ति तपाईँहरू जाँदै हुनुहुन्छ। आन्दोलनप्रति हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र लिम्बान राष्ट्र मुक्ति मोर्चा नेपालको तर्फबाट पूर्ण एकबद्धता म जारी गर्न चाहन्छु। तपाईँहरूको विजय हुनेछ, तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। जस्तो नेपाल हिजोको ठाउँमा छैन, नेपाल हिजोको ठाउँमा छैन, नेपाली जनताको चेतना हिजोको ठाउँमा छैन र नेपालका गोर्खा भुपुहरूको चेतना हिजोको ठाउँमा बिल्कुल छैन। हिजो हामीले अथवा हाम्रा पुर्खाहरूले पहिलो र दोस्रो विश्वयुद्धको निम्ति जुन कुर्बानी गरे, जुन बहादुरीता प्रदर्शन गरे, त्यति बेला गरे, ठुलो योगदान गरेको छ। यो कुरोलाई बेलायत सरकारले बुझ्न जरुरी छ। यदि बेलायत सरकारले कानमा तेल हालेर बस्छ भने बेलायत जस्तो एउटा विकसित राष्ट्र, विकसित देशले मानवीय विभेदता जुन व्यक्त गरेको छ यो उसको निम्ति नै दुर्भाग्य हुन जान्छ। त्यसकारण बेलायत सरकारले के बुझ्न जरुरी छ भने नेपालका पार्टीहरू, नेपाली जनताहरू, नेपालका गोर्खा भुपुहरू र नेपाली जनताहरू हिजोको ठाउँमा छैनन्। नेपाल सरकार, नेपालका राजनीतिक दलहरू, यहाँका नेताहरूले यसको निम्ति पहल गर्छन्, हामीले पहल गरेका छौँ। अहिले गठबन्धनको सरकार बनेको छ। म प्रधानमन्त्री शेरबहादुर देवाको पनि ध्यान आकृष्ट गर्न चाहन्छु। उहाँले गठबन्धनको र खास गरिकन भर्खरै ओली प्रविधि एउटा निरङ्कुशतावादी प्रविधिलाई परास्त गरेर यो सरकारको नेतृत्व गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। नेपाली जनताले पूर्ण विश्वास गरेका छन्, गोर्खा भुपुहरूले विश्वास गरेका छन्। लोकतन्त्रको जगमा यो सरकार खडा भएको छ र लोकतान्त्रिक सरकारले पक्कै पनि बेलायत सरकारसँग वार्ता गर्नेछ, कूटनीतिक पहल गर्नेछ र भोलि अप्रिय घटना घट्न नदिनको निम्ति नेपाल सरकार र बेलायत सरकार दुइटै गम्भीर हुन जरुरी छ। जस्तो म तपाईँहरूलाई बुझ्छु, तपाईँहरू त ग्रासरुटमा बसेर काम गर्नुहुन्छ, स्पेसली पहिचानको युद्ध हो यो। हुन त अहिले देशकै पहिचान खोज्ने अवस्था छ। पहिला देशको पहिचान खोजिसकेपछि म बाहुन, तपाईँ लिम्बू, अर्को साथी तामाङ हुनुहुन्छ, अर्को साथी गुरुङ हुन्छ। यो हाम्रो आन्तरिक कुरा हो, हाम्रो घराइसी कुरा हो, हामी कसरी यसलाई सर्ट आउट गर्ने भन्ने छ। तर बेलायतसँगको जुन यो विभेदकारी जुन प्रविधि त यो न तपाईँको व्यक्तिगत हो न मेरो व्यक्तिगत हो, यो त मेरो सिङ्गो देशको हो। भोलि मेरो छोरा नाति पनातिसम्मलाई मैले जवाफ दिएर जानुपर्ने विषय हो। हिजो ज्ञान थिएन, तपाईँले भन्नुभएको जस्तो ठिक हो। आज ज्ञान धेरै भइसक्यो, धेरै मान्छेहरू परिवर्तन भइसक्यो, सोच परिवर्तन भइसक्यो। खुसी लाग्यो तपाईँले कि बेलायतले हिजोको तरिकाले आज पनि ट्रिट गर्छु भने यो सम्भव छैन भन्नुभयो। प्रचण्डजीले यो कुरा बुझ्नु भएको छ? अध्यक्ष कमरेड प्रचण्डले यो कुरो प्रष्ट बुझ्नुभएको छ। उहाँले पटक पटक पहल गर्नुभएको छ र फेरि पनि अघि बिहानै
उहाँले एउटा कमिटमेन्ट व्यक्त गर्नुभएको छ। म भर्खर अब म ठिक बल्लतर जाँदैछु, म प्रधानमन्त्रीसँग यो विषयवस्तुमा कुरा गर्छु भन्नुभएको छ। उहाँ अध्यक्ष समेत प्रष्ट हुनुहुन्छ यो बारे। हस्, थ्याङ्क यू सो मच। महासचिवज्यू, तपाईँहरू अहिले बेलायतमा जुन भइरहेको रिले अनसन, भोलिबाट आमरण अनसन छ, त्यो सकेसम्म त्यो अवस्था नआओस् भनेर अहिले तपाईँहरू कुटनैतिक दबाव सिर्जना गर्दै हुनुहुन्छ। परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री, त्यसपछि आएर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हिजो लामै बहस भयो, त्यो तपाईँहरूले हेरिहाल्नुभयो। अहिले प्रचण्डजीकोमा आउनुभयो छ। के लाग्छ प्रचण्डजीलाई तपाईँहरूले करिब 15-20 पटक त भेटिसक्नुभयो। हुन त नकारात्मक त कसले भन्छ र गर्दिनँ भन्ने कुरा। अहिलेको परिस्थितिमा के लाग्छ, आमरण अनसन बस्न नपर्ने जुन हाम्रो सर्त छ कि दुवै गभर्मेन्टले चाहिँ वार्ताको मिति तोकोस्, हामी आमरण अनसन बस्दैनौँ भन्नेमा उहाँहरू गम्भीर हुनुहुन्छ जस्तो लाग्छ? हेर्नुहोस्, अब हामीले यो 207 वर्ष लामो नेपाल र बेलायत बिचको सम्बन्ध अनि हाम्रो 32 वर्षको लडाइँ, यसको फल खोज्नको लागि हामीहरू अहिलेसम्म यो स्थितिमा आउनु परेको छ। आज हाम्रो रिले अनसन, बेलायतमा हुँदै गरेको रिले अनसनको 14औं दिन हो। अब हामी यो अनसनलाई आमरण अनसनमा परिणत गर्न यो शनिबारदेखि लाग्दैछ। त्यसमा हामीहरू 3 जना साथीहरू मात्रै होइनन्, हामीहरू उहाँपछि एक अर्कापछि हामीहरू कन्टिन्यू लगातार हुन्छौँ, आमरण अनसनमा बाध्य बस्ने हुन्छौँ। यो परिस्थिति नआओस् भन्नुको लागि हामीले अहिले हर कदम सरकारसँग, विभिन्न पार्टीको नेतृत्व नेताहरूसँग, त्यस्तै गरी हिजो भएको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हाम्रो बहस सुरु भएको छ, जुन बहस कन्टिन्यू भएर सोमबार मात्रै यसको निर्णय आउनेछ। हामीले यो बस्ने स्थिति नआओस्, सरकार, हामी पनि तपाईँहरूको जनता हौँ, हामीले के मर्न चाहनुहुन्छ भने ठिकै छ, हामी सबै अब रहेको भुपुहरू सबै मर्दिउँला। हामीहरू जुन बेला हाम्रो आन्दोलन सुरु भएको थियो त्यतिखेर 42,000 प्लस थियौँ भनेदेखि अहिले समथिङ 15,000 झरेको छौँ। र हामीले हाम्रो व्यक्तिगत स्वार्थको लागि मात्र गरेको छैन, यो राष्ट्रको लागि गरेको छौँ, यो राष्ट्रको हित प्रतिष्ठाको लागि गरेको छौँ। त्यस कारण गर्दाखेरि हामी यो शनिबारको स्थिति नआओस्, शनिबारदेखि उता जानु नपरोस् भनेर हाम्रा बेलायतमा पनि हाम्रा बेलायती साथीहरू, हाम्रा पब्लिक साथीहरूले त्यतिकै पहल गरिराख्नु भएको छ भने हामीले पनि यहाँ नेपाल सरकार या नेताहरूलाई हर पहलको साथ यो चाहिँ हुन नदिनुहोस् भनेर आज हामी प्रचण्डजीकोमा आयौँ। अनि उहाँले साह्रै राम्रो दुईटैको त कुरा राख्नुभयो कि यो पहिलो अनसनको कुरो कसरी स्थगन गर्ने र अर्को कुरो चाहिँ अब डायलग कहिलेसम्म गराउने भनेर म देउबाजीलाई अहिले 9 बजी भेट्दैछु, त्यसमा म सम्पूर्ण भन्नेछु, त्यसमा तपाईँहरू ढुक्क रहनुहोस् भनेर अहिले हामी छुटेका छौँ। यहाँहरूले केही दिनदेखि म र म जस्ता धेरै सञ्चारकर्मी मित्रहरूले भूतपूर्व गोर्खालीहरूको आन्दोलनको बारेमा तयार पारिएको रिपोर्टहरू, लेखहरू, समाचारहरू पढिरहनु भएको छ। विश्वव्यापी समर्थन जुटिरहेको छ। त्यही आमरण अनसनलाई अझ सशक्त बनाउनको लागि अहिले सत्याग्रह सङ्घर्ष समिति नेपाल र सबैभन्दा पहिलो गोर्खालीहरूको सङ्गठन गेसो दुवै बराबर रूपमा अहिले कुटनैतिक दबाव सिर्जना गर्नको लागि लागि परेको छ। हिजो परराष्ट्र मन्त्रालय, केही दिन अगाडि प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीज्यूसँग, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध समिति गर्दै विभिन्न नेताज्यू, विभिन्न मानव अधिकारवादीहरूसँग भेटघाट गरिरहेको छ। यसै क्रममा भोलि एकजना अर्का सशक्त नेता, पूर्व प्रधानमन्त्री, अहिले वर्तमान सरकारका साझेदार माधव नेपाल ज्यूसँग पनि 8:30 बजे उहाँको निवासमै भेट्दैछन् गोर्खालीहरूले। त्यो भोलि नै देखाउँला।
आज प्रचण्डजीको निवासमा हामी पुग्दा मैले एउटा प्रश्न गरेको थिएँ, जुन प्रश्न मैले 2013मा बेल्जियममा पनि गरेको थिएँ। के साँच्चीकै प्रधानमन्त्री हुँदैमा आफूले चाहेको निर्णय गर्न नसकिँदो रहेछ? प्रधानमन्त्री त्यति निरीह छन् भन्दा उहाँले त्यतिखेर पनि भन्नुभएको थियो, हो निकै कठिन रहेछ र कठिन छ। आज पनि उहाँले त्यही भन्नुभयो, निकै कठिन छ, कठिन रहेछ, हिजोको भन्दा अलि राम्रो भएको छ, तर पूर्ण परिवर्तन भने आइसकेको छैन, अझै हामीले सङ्घर्ष गर्न बाँकी छ। जब एउटा देशको प्रमुख कार्यकारिणी नै आफूले चाहेको जस्तो गर्न निर्णय लागू गर्न सक्दैन देशको लागि भने अझै पनि सम्झौँ, बुझौँ हामी कहाँबाट हस्तक्षेपमा छौँ, कसरी दबावमा छौँ। हाम्रो दुर्भाग्य हाम्रो छिमेकी यति ठुला ठुला देश हो, एउटा भारत, अर्को चाइना। चाइनालाई हामीसँग सायद व्यावसायिक र सुरक्षाको विषयमा मात्र चासो छ, उनलाई हाम्रो धर्म, संस्कृति, भाषा, भूगोलसँग कुनै सरोकार छैन। भारतलाई हाम्रो हरेक कुरासँग सरोकार छ। एक त खुला सीमाना, त्यसमाथि हाम्रो धर्म, भाषा केही हदसम्म मिल्छ, संस्कृति पनि मिल्छ। यहाँका छोरीहरू त्यहाँ बिहा गरेर जान्छन्, त्यहाँका छोरीहरू यहाँ विवाह गरेर आउँछन्। खुला सिमाना छ, कसैको घर आधा भारतमा छ, आधा नेपालमा छ। यसले गर्दा भारतले जहिले पनि आफ्नो राष्ट्रिय नीतिमा नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने नै गर्छ। चाहे राणाकालमा होस्, चाहे शाहकालमा होस्, चाहे अहिले गणतन्त्र कालमा होस्, योबाट मुक्त भइसकेको नेपाल भने छैन। यो पनि एउटा ठुलो लडाइँ हो। सायद गोर्खालीहरूले बेलायतले गरेको विभेदको अन्त्यपछि यस विषयमा पनि सोच्नेछन्, किनकि जहाँ बहादुरले छाती फुलाएर अटोट गर्छ त्यहाँ हिमाल पर्वत र विश्व त झुक्छ भने के हो र? तपाईँहरूलाई स्मरण गरौँ, भारतको सीमा सुरक्षामा सबैभन्दा बढी नेपालीहरू खटिन्छन् र नेपालीहरू नै लड्छन्। नत्र भने त्यस्तो कठिन चिसो माइनस जाडोमा भारतीयहरूको कहाँ हिम्मत हुन्थ्यो होला र, यदि गोर्खालीहरू नभइदिने हो भने। गोर्खा सैनिक, भारतमा भर्ती भएका गोर्खा सैनिक र सिङ्गापुर पुलिसको विषयमा पनि अहिले गहन छलफल भइरहेको छ। तर यी सम्पूर्ण समस्याको मूल जड भनेको बेलायत नै हो। बेलायतको हेपाहा प्रवृत्ति र हाम्रो देशको राजनीतिक नेतृत्वको सङ्कल्प गर्न सक्ने क्षमताको कमी, बाध्यता, षड्यन्त्र जे यसलाई भन्नुहोस्। हाम्रो दुर्दशा भनौँ या दुर्भाग्य, यसको पनि एक दिन अन्त्य हुन्छ, किनकि समय सबैभन्दा बलवान छ। समयलाई कसैले रोक्न सक्दैन, न त त्यो तिम्रो दास हो न त मेरो दास हो। आज तिमी बलवान छौ, भोलि म हुनेछु। आज म कमजोर छु, भोलि तिमी कमजोर हुनेछौ। त्यसैले समय घडीको सुई चाहिँ घुमेर फेरि त्यही ठाउँमा आइपुग्छ। यस विषयमा हामी अझ गहन विषयमा कुराकानी गरेछौँ। तर प्रचण्डजीसँग मैले सोधेको दुर्भाग्यवश मेरो क्यामेराको अगाडि एकजना नेताज्यू आएर उभिदिनु भएछ र फोटो खिच्न थाल्नु भएछ हाम्रो। म उहाँसँग कुरा गर्दै थिएँ, मैले क्यामेरातर्फ हेर्न सकिनँ, किनकि प्रचण्डजीलाई एकदम हतार थियो प्रधानमन्त्री कार्यालय जानको लागि। मैले धेरै उहाँको यो महत्त्वपूर्ण समयमा समय लिन चाहिनँ र फेरि सोधिनँ। फेरि अर्को पटक कुनै बेला भेट भयो भने अवश्य सोध्दैछु र पुरानो पनि कुनै दिन देखाउँला। हवस् त, गोर्खा आन्दोलन मात्र गोर्खाली या समुदाय या जातको मात्र होइन, यो सिङ्गो राष्ट्रको सम्मान, सिङ्गो राष्ट्रको आत्मस्वाभिमान, सार्वभौम सत्ताको विषय हो। बस आजलाई यति भन्दै फेरि भोलि अर्को गतिविधि, अर्को उपलब्धि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। म नेपाली, मेरो नेपाल, न कुनै बस न कुनै तर्क। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.